कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन। बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नजाऊ भन्छु जान्छु भन्छौ गाह्रो भएको छ मलाई, नजाऊ भन्छु जान्छु भन्छौ गाह्रो भएको छ मलाई, किन यति जिद्दी भन्छौ गाह्रो भएको छ मलाई। नजाऊ भन्छु जान्छु भन्छौ गाह्रो भएको छ मलाई, किन यति जिद्दी भन्छौ गाह्रो भएको छ मलाई। म त बाँकी यात्रा पनि सँगै हिँडौँ भनिरहेछु, म त बाँकी यात्रा पनि सँगै हिँडौँ भनिरहेछु। नजाऊ भन्छु नजाऊ भन्छु जान्छु भन्छौ गाह्रो भएको छ मलाई, किन यति जिद्दी भन्छौ गाह्रो भएको छ मलाई। म त बाँकी यात्रा पनि सँगै हिँडौँ भनिरहेछु, तिमी अर्कै बाटो खन्छौ गाह्रो भएको छ मलाई। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन। घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन। हो माया निर्मोहीको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला। रामकृष्ण ढकालले गाएको यो गीत म ठिक यति बेला सुनिरहेको छु जति बेला सँगै हाँस्दा हाँस्दै कि तिमी मलाई हाँस्नै नसक्ने बनाएर टाढिने तर्खर गर्दैछौ। सानो छँदा म साथीहरूसँग खोलामा पौडी खेल्न जान्थेँ। किनारको बालुवामा अलिकति हात गाड्ने बित्तिकै पानी भेटिन्थ्यो। हामी त्यो पानीमा भिजाएर बालुवा झिक्थ्यौँ र धमिराको गोलो जस्तो घर बनाउन थाल्थ्यौँ। पानी सहितको बालुवाको लेदो चुहाउँदै घर जस्तै बनाउँदै त्यसलाई अग्ल्याउँथ्यौँ। त्यो घर अग्लिँदै जाँदा हाम्रो खुसीको उचाइ पनि थपिँदै थपिँदै जान्थ्यो। तर अलि अग्लो भएपछि त्यसको भार थेग्न नसकेर मुनिको भाग भत्किन्थ्यो र घर नै भत्के जान्थ्यो। सँगै हाम्रो भर्खर सम्मको खुसी पनि भत्किहाल्थ्यो। तिमीसँगै जीवन बिताउन सक्दिन भन्ने कुराले पनि त्यसै गरी त खुसी भत्काउँछ मेरो। अहिले ठुलो भएपछि तिमीसँग भेटिएपछि र केही दूरीसँगै हिँडेपछि छिचोलेपछि तिमीसँगै जीवन बिताउन पाउँदिन कि भन्ने भयले सासै रोकिएला झैँ गरी भयभीत भएको छु म। केटाकेटीमा साथीले ढाडमा मुड्कीले भक्क हान्दा एकछिन सासै फेर्न गाह्रो भए जस्तै भइरहेको छ। होइन होला भन्दा भन्दै खेलाची ठान्दा ठान्दै हामी यात्राको बीच भागतिर आइसकेछौँ सायद। अब यहाँबाट अर्को बाटो जान्छु भन्छौ तिमी, होइन बाँकी बाटो पनि सँगसँगै जाउँ न है भन्दैछु म। सुनेथे जान्छु भन्नेले पहिले नै सोचिसकेर मात्रै जान्छु भनेका हुन्छन् रे, निर्णय सुनाएको हुन्छन् रे त्यो। तर सुन्नेले जान अनुमति मागेको हो कि भन्ने भ्रममा नजाऊ भनेर बिन्ती बिसाइरहन्छ रे। निर्णय गरिसकेको त होइन होला नि भनेर रोइ कराई गरिरहन्छ रे। यहाँ तिमी निर्णय सुनाउने र म बिन्ती बिसाउने भूमिकामा छौ। यदि यो कुरा कुनै आत्मकथा वाचन गर्ने रेडियो कार्यक्रमको लागि लेखिएको हुन्थ्यो भने प्रस्तुताले ठिक यहीँनिर बजाउने थिए होला कर्णदासले गाएको गीत। भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। म नढाँटी भन्छु जब प्रिय कुरा गुमाउनु पर्ने हो कि भन्ने लाग्छ नि, तब त्यो कुराको झन् धेरै माया लाग्दो रहेछ, झन् बढी महत्त्व भए झैँ लाग्दो रहेछ। यति बेला त्यस्तै लागिरहेकी छेउ तिमी मलाई।
सँगै हिँड्दा यात्रामा भुलचुक केही भए होलान्, मन केही असजिलो पनि भयो होला कहिले कसो। अब तिमी जाने नै पो भयो कि भन्ने डरले आलस तालस परिरहँदा अब फेरि सँगै हुन पाए तिमीसँग कहिल्यै पनि मन दुखाउने थिइनँ भन्ने पश्चाताप जस्तो लागिरहेको छ मलाई। तिमीसँग भेटिनु अघि जिन्दगीको हँसिलो पाटो नै भोग्न पाइरहेको थिइनँ मैले, जुन तिमीलाई भेटेपछि महसुस गर्न पाएँ। जीवन भन्नु त अर्कै पो रहेछ, जीवन भनेको त यो चाहिँ पो रहेछ। समयले मलाई केही सिकाउन आएको छ, गलत ठाउँमा अल्झेको मन रिसाउन आएको छ। समयले मलाई केही सिकाउन आएको छ, गलत ठाउँमा अल्झेको मन रिसाउन आएको छ। मिल्छ भने अझै पनि सोचौँ न त भन्दै थिएँ म, तिम्रो चिठी तिम्रो खबर बिजाउन आएको छ। नदीको विशेषता बग्नु हो, बग्नुमा यसको सुन्दरता हुन्छ। अगाडि आइपर्ने बाँध भत्काएर पनि बग्नुपर्छ नदीले। यदि सकेन भने बग्न जम्नु पर्छ, नचाहँदा नचाहँदै पनि। र जम्यो भने यदि नदी उसले स्वीकार्नु पर्छ लेउ। समुद्र भेट्ने सपना लेउमा जेलिएर चाउरी पर्छ। जीवन नदी जस्तै हो, जीवनमा पनि आउँछन् अप्ठ्याराहरू, त्यो परीक्षा नै हो जिन्दगीको। सकिएन भने पास गर्न जम्नु पर्छ नदीले जस्तै र स्वीकार्नु पर्छ लेउ। जीवन पनि सकिन्छ चाउरी परेर। यदि तिमी नभेटिएको भए म पनि जम्ने थिएँ कि सायद। तिमी भेटियौ र जीवनको गतिले लय पक्रियो। प्रेम यस्तो स्वाद रहेछ जुन नखाएसम्म त्यो कस्तो छ भन्ने केही थाहै नहुने। कतै पढेको थिएँ मैले कि जिन्दगीमा धेरै कुराहरू अरूबाट सिक्नुपर्छ, आफ्नै अनुभवबाट मात्रै सिकौँ भन्नलाई मान्छेसँग त्यति धेरै समय छैन। कति अरूको हेरेर कति अरूबाट सुनेर थाहा पाउनुपर्छ। यस्तै पढेको थिएँ। अगाडिको बाटो कस्तो छ भन्ने थाहा पाउन आफै हिँड्नु पर्दैन, त्यो बाटो हुँदै आउनेलाई सोद्धा थाहा हुन्छ। कुनै चलचित्र कस्तो छ भन्ने थाहा पाउन आफैले हेरिरहनु पनि पर्दैन, कहिलेकाहीँ त हेरिसकेको कसैलाई सोद्धा पनि मोटामोटी थाहा हुन्छ। तर यो प्रेम भन्ने चिज चाहिँ यस्तो रहेछ कि अरूको हेरेर वा अरूबाट सुनेर यसको वास्तविक स्वाद थाहा पाउनै नसकिने रहेछ। आफैले अनुभव गर्नुपर्ने रहेछ यो चाहिँ। केही अघि दशरथ माझीको जीवनमा आधारित एउटा हिन्दी फिल्म हेरेको थिएँ, माझी द माउन्टेन म्यान भन्ने। मलाई मनपर्ने कलाकार नवाजुद्दिन सिद्दिकी थिए प्रमुख भूमिकामा। श्रीमतीलाई हस्पिटल लैजाँदा ढिलो भएर श्रीमतीको मृत्यु हुन्छ। गाउँ र हस्पिटलको बीचमा ठुलो पहाड भएकोले लामो बाटो घुमेर हस्पिटल पुग्नुपर्ने हुँदा धेरै समय लागेको हुन्छ। पहाड पारी पुग्न त 4 माइलको दूरी हो, तर घुमेर जाँदा त्यहाँ पुग्न 40 माइलको बाटो पार गर्नुपर्ने हुन्छ। श्रीमतीको मृत्यु भएपछि दशरथ माझीले अठोट गर्छ कि त्यो बीचको पहाड फोरेर बाटो बनाउने, अनि दिन रात नभने पहाड खन्न थाल्छ। मान्छेहरू भन्छन् ऊ पागल हो, जिन्दगी बर्बाद गरिरहेछ। तर ऊ भन्छ यो भित्रको घाउ हो, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। खडेरी लागेर गाउँलेहरू सबै बसाइ सरेर जान्छन्, तर ऊ एक्लै त्यही पहाडमा बसेर पहाड नै फोरिरहन्छ। एउटा पत्रकारले उसलाई भेट्न आउँदा सोध्छ, यत्रो पहाड फोड्छु भन्ने तागत कहाँबाट ल्यायो? ऊ भन्छ यो प्रेम हो, प्रेममा बहुत बल हुन्छ। अन्ततः 22 वर्ष लगाएर उसले पहाडको बीचबाट बाटो बनाइ छाड्छ। उनको यो डायलग बेला बेलामा सम्झनामा आउँछ मेरो, प्रेममा बहुत बल हुन्छ। म यसो सोची हेर्छु, श्रीमान श्रीमती, छोरा बुहारी, छोरी ज्वाइँ, काका काकी यस्तै नामका सम्बन्धमा मात्रै रहेका ती दम्पति बच्चा जन्मिएपछि बुवा आमाको रूपमा जन्मिन्छन्। बच्चा जन्मिनु भनेको ऊ छोरा वा छोरीको रूपमा जन्मिनु मात्रै होइन, उसले एउटा दम्पतिलाई बुवा आमाको रूपमा जन्माइदिनु पनि हो। बच्चा जन्मिएसँगै उनीहरू पनि बुवा आमाको रूपमा जन्मिनु हो। यसरी हेर्दा यसो भन्न मिल्छ जस्तो लाग्छ, तिमी भेटियौ र म भेटिएँ। जसै भेटियौ नि तिमी, अनि आफैलाई पनि अलि बढी निहाल्न थाले मैले। मेरा आनी बानीहरूलाई तिम्रो आँखाबाट हेर्न थाले, कमी कमजोरीहरू पत्ता लगाएर सुधार्न थाले। यसरी तिमी भेटिएपछि मैले आफैलाई पनि अझ विस्तृतमा भेटेँ। यो सत्य हो कि जीवनमा धेरै मान्छेहरू भेटिन्छन्, धेरै मान्छेहरू छुटिन्छन्। भेटिएका सबै मनसम्म पुग्दैनन्, छुटिएका सबै सम्झनामा रहँदैनन्। तर तिमी यसरी भेटियौ कि
भेटिएपछि सिधै मनसम्मै पुग्यो। मैले जतनले तिमी बस्ने मनको कुनो लिपपोत गरिरहेँ, तर अब यसरी छुटिन खोज्दैछौ कि छुटेपछि आजीवन सम्झना बनेर बल्झिरहनेछौ। मन हो बुझाउँ भन्छु अलि गाह्रो हुन्छ, केटाकेटी जस्तै बन्छु अलि गाह्रो हुन्छ। मन हो बुझाउँ भन्छु अलि गाह्रो हुन्छ, केटाकेटी जस्तै बन्छु अलि गाह्रो हुन्छ। पाइतालाले डोबहरू बिर्सिए के होला, तर झनै सम्झन्छु अलि गाह्रो हुन्छ। पक्कै केही न केही त पाप लाग्नेछ तिमीलाई, मेरा आँसुहरूको श्राप लाग्नेछ तिमीलाई। पक्कै केही न केही त पाप लाग्नेछ तिमीलाई, मेरा आँसुहरूको श्राप लाग्नेछ तिमीलाई। सपना अधिक देखायौ र मैले बाँच्न सिकेँ, गयौ भने हत्याराको छाप लाग्नेछ तिमीलाई। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो मन बहकाउँछ। तपाईँ हिँडेको जीवनको बाटोहरूकै कुरा उब्काउने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै सँगै रहेको तपाईँ, कतै टाढा पुगिसकेको तपाईँ, अनि कतै चाहिँ टाढा हुँदाहुँदै पनि सँगै भए झैँ महसुस गरिरहने तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। ज्याला बुझेको दिन घरमा सानी छोरीलाई मिठाई लगिदिन पाएकोमा फुरुङ्ग हुने मजदुर दाइ दिदी जस्तै फुरुङ्ग हुँदै म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी कुमार परिवारसँगै। बाँकी 6 दिन कता कता चारम न के नै छ र, सोमबार भने बसाइ यतै सारम न के नै छ र। जाडो होला त्यस्तै अनि निन्द्रा पनि लाग्दै होला, जे भए नि एकैछिन बात मारम न के नै छ र। यो चिसो रातमा आज फेरि पनि तपाईँलाई स्वागत गर्न आइसकेका छौँ। म महावीर विश्वकर्मा छु, सिसा पारिपट्टि कुमार परियार हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि यति बेला यो कार्यक्रम अडियो लाइभ भइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि केही बेरपछि यो कार्यक्रम हामी राख्छौँ, तपाईँलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। त्यसो हुँदा कार्यक्रममा साताको 6 मुक्तक रहनेछन्। यो साताको 6 मुक्तक चाहिँ अलि अगाडिको मितिमा यो मङ्सिरकै बेलामा राखिएको, यहाँ मुक्तक पोस्ट गर्नुहोस् भनेर जुन स्ट्याटस राखिएको थियो त्यसपछि मुक्तक चाहिँ छनौट गरिएको थिएन कि, त्यहीबाट आज मुक्तक छनौट गरिएर टप 6 मुक्तक लिएर आएको छु मैले। एउटा विषय हुन्छ, त्यो विषयमा साथीहरूको विचार फेसबुक पेजबाट नै लिनेछु। त्यहाँ हामीले आजको विषय यो हो भनेर राखिसकेका थियौँ, अनि त्यो विषयमा मेरो विचार चाहिँ कार्यक्रमको अन्तमा म राख्नेछु। अलि तपाईँलाई सुन्न मन लाग्छ अन्तिमको पाटो भनेर पनि कति साथीहरूले म्यासेज पठाउनु भन्छ मलाई कि त्यो तपाईँले अन्तिममा भनेको कुराहरू पनि कस्तो मनछुनी हुन्छ, एकदम त्यो सुझाव चाहिँ गजब लाग्छ भनेर। त्यो त खै के लाग्छ आज पनि भ्याउनु भयो भने सुन्नु होला, नसुत्नु भयो भने चाहिँ। साताको 6 मुक्तक हुन्छन् अनि आफ्नो विचार पनि म राख्छु।
त्यसपछि फोनमा आउनुहुने तपाईँले चाहिँ मुक्तक सुनाउनु पर्ने हुन्छ। आज चाहिँ एउटा मात्रै फोन छ, दुईवटा फोनमा एउटा बिग्रिया छ। आज चाहिँ 01 42 68 803 नम्बरको फोन चाहिँ खुल्ला गरेका छौँ हामीले। 01 42 68 803 यो फोन खुल्ला छ। र आजको विषय के भने सहनलाई असाध्यै गाह्रो हुन्छ त्यो समय जति बेला लाग्छ कि आफूसँग प्रेम गरिरहेको मान्छेले अब बाटो मोड्न थाल्यो, मलाई छोड्न थाल्यो। खुब बिन्ती भाव गरिन्छ यो बेला, जे भन्छौ त्यही मान्छु तर नछोड पनि भनिन्छ। खास यस्तो बेलामा के गर्ने होला? आजको प्रश्न यो छ। विचारहरू म साथीहरूको विचार म बहकिनी मनको फेसबुक पेजमा उहाँहरूले लेख्नु भएकीबाट पढ्छु। साथीहरू फोन सम्पर्कमा आउनुभन्दा अगाडि चाहिँ म यहाँ विचार केही पढ्छु, त्यसपछि त्यतातिर लाग्नु पर्ला भन्ने लागेको छ। गीता थापा छेत्रीले लेख्नु भएको छ, जाने मान्छेलाई जान दिनुपर्छ, किनकि पहिलो कुरा माया गर्ने मान्छेले कहिले छोडेर जाँदैन। दुनियाँ नाटक गर्ने मान्छे हो छोडेर जाने, त्यसकारण जे हुन्छ राम्रोको लागि हुन्छ। सुरेश बाबुले लेख्नु भएको छ, जिन्दगीमा आउने जाने प्रक्रिया चलिरहन्छ, छोडेर जाने मान्छेले आफूलाई बुझेकै छैन भने उसले जीवनमा रहनु नरहनुको अर्थ केही हुँदैन भनेर लेख्नु भएको छ। यसै गरी अर्को विचार म लिन्छु तुलराज विश्वकर्माको, हरेक मान्छे जोडिनु अनि छुट्टिनुमा खास कारण हुन्छ नै। साँचो प्रेम गर्ने मान्छे छोडेर जानै सक्दैन। सम्बन्धमा बाधा अडचनहरू त आउँछन्, तर साँचो प्रेम सम्बन्ध छ भने लडेर सामना गर्ने हो, सम्बन्ध बिछोड गर्ने होइन भनेर लेख्नु भएको छ। सिर्जना शर्मा लेख्नुहुन्छ, धेरै पहिला यस्तै समस्यामा निस्केको मान्छे हो, विगत बिर्सेर आफ्नो बाटो लाग्दा राम्रो। मन त मान्दैन तर पनि अर्को कुनै उपाय नै छैन लेख्नु भएको छ। फोनमा आउने साथीको मुक्तक सुनौँ अब चाहिँ। हेलो हेलो हजुर नमस्ते है। नमस्ते, को बोल्नुभयो? म बोल्दैछु कैलालीबाट अनिश चौधरी। ए अनिशजी, यहाँ कुमारले चाहिँ मलाई म्यासेजमा नाम पठाइसक्नु भएको रहेछ। म तपाईँसँग बोलेर को बोल्नु भएको छ भनेर सोधेँ। कैलालीबाट हुनुहुन्छ अनिशजी। चिसो बढ्दैछ, अब अरू कुरा के गर्ने, मुक्तक नै सुनाउँदैछु भाइ। हजुर, मैले एउटा मुक्तक सुनाउँछु। हुन्छ। मनको मन्दिरभित्र तिम्रो तस्बिर पुच्छो सधैँ, तिमीले गर्ने माया हो कि तिरस्कार बुझ्छौ सधैँ, चोट पनि यति दिन्छौ खप्नै गाह्रो हुन्छ। मनको मन्दिरभित्र तिम्रो तस्बिर पुच्छो सधैँ, तिमीले गर्ने माया हो कि तिरस्कार बुझ्छौ सधैँ, चोट पनि यति दिन्छौ खप्नै गाह्रो हुन्छ। अविरल बग्ने आँसुहरूमा निथ्रुक्क रुच्छु सधैँ, अविरल बग्ने आँसुहरूमा निथ्रुक्क रुच्छु सधैँ, मनको मन्दिरभित्र तिम्रो तस्बिर पुच्छो सधैँ, तिमीले गर्ने माया हो कि तिरस्कार बुझ्छौ सधैँ। मनमा एउटा प्रेमिल तस्बिर भयो भने, मनमा एउटा प्रेमिल तस्बिर भयो भने, तर तस्बिर नसजाउने तकदिर भयो भने, मनमा एउटा प्रेमिल तस्बिर भयो भने, तर तस्बिर नसजाउने तकदिर भयो भने, ज्यादै लफडापो आइपर्छ त जिन्दगीमा, ज्यादै लफडापो आइपर्छ त जिन्दगीमा, सम्झिएर बस्नुपर्ने पीर भयो भने, सम्झिएर बस्नुपर्ने पीर भयो भने। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। हस्, नमस्ते। हस्, म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक अघि सार्छु, किनकि आज एउटा मात्रै फोन भएको कारणले साथीहरू आउन अलिक टाइम लाग्छ। साताको 6 मुक्तकमा कसको मुक्तक पर्छ भन्ने चाहिँ एकदम कम्पिटिसन जस्तो हुन्छ। लगभग यो चोटि 400वटा जति मुक्तकबाट, 400 होइन 362 हो क्यारे, त्यति मुक्तकबाट त्यसमा कतिले त कमेन्ट मात्रै गर्नुभएको हुन्छ, मुक्तक पठाउनु भएको हुँदैन। लगभग 300वटा जति चाहिँ मुक्तक आएको हुन्छ, 300 अथवा 250 भनौँ न है, गर्दै गर्दै आइरहेछ सङ्ख्या। तर 250 भने नि कम होइन नि त। 250 जना साथीको मुक्तकबाट 6वटा छान्ने काम, चान्चुने काम होइन, गाह्रो हुन्छ। त्यही भएर गाली पनि अलिक बढी खान्छु मैले। पहिलो नम्बरमा मुक्तक पढेको छ प्रमिश खनाल प्रयास, पञ्चकन्या गाउँपालिका 2 का साथीको। जिल्ला चाहिँ लेख्नु भएको छैन। जीवनमा सुख सयल नपरेको धेरै भयो, सुख सधैँ हुन्छ गयल नपरेको धेरै भयो। जीवनमा सुख सयल नपरेको धेरै भयो, सुख सधैँ हुन्छ गयल नपरेको धेरै भयो। पैसा भन्नु हातको मैल भन्छन् भन्नेले त, तर मेरो हातमा मैल नपरेको धेरै भयो। दोस्रो मुक्तक विवेक विश्वकर्मा, रिमेम, मुसिकोट नगरपालिका 1 रुकुम पश्चिमका हुनुहुन्छ। विवेकजीसँग हामीले अघिल्लो श्रृङ्खलामा कुरा गरेका थियौँ, बहकिनी मनको अन्तिम श्रृङ्खलामा। भोलि पर्सि दिन्छु भने फिर्ता नदिने भो, गनेर पैसा खनखनी फिर्ता नदिने भो। भोलि पर्सि दिन्छु भने फिर्ता नदिने भो, गनेर पैसा खनखनी फिर्ता नदिने भो। म पैसा असुल्न जाँदा जाँदा उसको घरको आँगनकै दुबो सुक्दा पनि फिर्ता नदिने भो, आँगनकै दुबो सुक्दा पनि फिर्ता नदिने भो। तेस्रो मुक्तक नन्दा रिजाल सुर्खेतकी हुनुहुन्छ।
किन ल्याउनु र यो मनमा पीर यस्तै त हो नि, जति आए पनि वैशाख मङ्सिर यस्तै त हो नि। किन ल्याउनु र यो मनमा पीर यस्तै त हो नि, जति आए पनि वैशाख मङ्सिर यस्तै त हो नि। भएको प्रेमीले पनि यति बेला नै छोड्ने रहेछ, अभागी भएपछि आफ्नै तकदिर यस्तै त हो नि, अभागी भएपछि आफ्नै तकदिर यस्तै त हो नि। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ तपाईँ। कार्यक्रममा मुक्तक सुनाउनको लागि चाहिँ तपाईँले डायल गर्नुपर्ने नम्बर हो 01 42 68 803। यो कार्यक्रम यति बेला 140 भन्दा बढी रेडियोहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, बहकिने मनको फेसबुक पेजमा पनि। रुकुमबाट मौन बाबु ओली फोन सम्पर्कमा हुनुहुन्छ। मौन बाबुजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। नमस्कार। नमस्कार मौनजी। रुकुम कुन ठाउँ हो? मेरो घर सानीबेरी रुकुम पर्छ। सानीबेरी भन्नुभयो है? हजुर। ए अब मुक्तक सुनाउँ तपाईँको पनि। सुरु गरौँ। ल। देखेन केही समस्याको हल उनको मायामा, भएन क्यारे कहिले सफल उनको मायामा। देखेन केही समस्याको हल उनको मायामा, भएन क्यारे कहिले सफल उनको मायामा। हे भगवान् तिम्रो नक्षत्रमा केही गुनासो छैन, मनको गुनासो छ केवल उनको मायामा, मनको गुनासो छ केवल उनको मायामा। समस्या त्यो प्रेमको हल हुनु पर्थ्यो, समस्या थियो प्रेमको हल हुनु पर्थ्यो, मनमा दुवैतिर मायाको तलतल हुनु पर्थ्यो। समस्या त्यो प्रेमको हल हुनु पर्थ्यो, मनमा दुवैतिर मायाको तलतल हुनु पर्थ्यो। अनि पो जिन्दगीको गाडी सहज गुड्थ्यो, अनि पो जिन्दगीको गाडी सहज गुड्थ्यो। नगुडेमा गुडाउन सक्ने बल हुनु पर्थ्यो, नगुडेमा गुडाउन सक्ने बल हुनु पर्थ्यो। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। हस्, आजको कार्यक्रम बहकिनी मनमा आजको विषय चाहिँ यो छ कि सहनलाई असाध्यै गाह्रो हुन्छ नि त्यो समय। कतिले त्यो महसुस पनि गर्नुभएको होला, भोग्नु भएको होला कि प्रेममा भइरहँदा अब उसले अब चाहिँ छोड्न लागेको जस्तो, सम्बन्ध टुटाउन लागेको जस्तो थाहा लाग्छ नि। रोइ कराइ गरिन्छ, हार गुहार गरिन्छ, भनेको जेसुकै मान्छु तर तिमी नजाऊ भनिन्छ होइन, सबै भनिन्छ नि। त्यस्तो बेलामा के गर्ने होला भन्ने हो। प्रेम गरेको मान्छेले अब मलाई छोड्न थाल्यो भन्ने बेलामा के गर्ने होला भन्ने प्रश्न हो। निलम तमाङले लेख्नु भएको छ बहकिनी मनको फेसबुक पेजमा नै, एकतर्फी मायाले प्रेम सफलता हुँदैन, जाने मान्छेलाई जान दिनुपर्छ, रोइ बिन्ती गरेर हुँदैन भनेर लेख्नु भएको छ। स्मृति पाण्डेले लेख्नु भएको छ, जान खोजेको मान्छेलाई जान दिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि उसलाई जे भन्छौ त्यही मान्छु भनेर रोकेर राख्दा भोलि उसले आफ्नो भावनाको कदर गर्न छोडेर आफ्नो जिन्दगीमा असर पर्न थाल्यो भने के गर्ने। आफ्नो स्वतन्त्रता सुम्पेर कसैलाई जीवनमा राख्नुभन्दा उसको खुसीको लागि जान दिएकै राम्रो। आउने अनि जाने क्रम त चलिरहन्छ जिन्दगीमा लेख्नु भएको छ। करण मगर क्रेजी केटोले लेख्नुहुन्छ, सर्वप्रथम आफूबाट टाढिनुको कारण पत्ता लगाउने अनि अरूसँगको सम्बन्धमा खुसी भएर टाढा हुँदै गएको हो भने मोडिन दिने, किनभने भिडमा खस्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन लेख्नु भएको छ। सुन्दर शेर्पाली बिन्दासले लेख्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ कि विगतलाई भुलेर आफ्नो मन सम्हालेर बस्नु नै उत्तम उपाय हो, किनभने जीवनसाथी बन्ने मान्छे त छोडेर जान नै किन खोज्ला र। सुनिल निसाकरले लेख्नु भएको छ, कस्तो मेल खाने विषय रहेछ आज, मैले फोन गरेँ यही विषयमा कुरा राखौँ जस्तो लागेको थियो, आज आफैले राख्नुपर्ने भए खुसी लाग्यो। यदि जुनसुकै बिन्ती गर्दा पनि व्यवस्था नै गरिरहन्छ भने त के नै भन्न अथवा गर्न सकिन्छ र। सकेसम्म आफ्नो विगतमा भएका कुराहरू जस्तो एकले अर्कालाई कहिले नछोड्ने जस्ता कुराहरू भन्ने, भविष्यमा बुनेका योजनाहरू सम्झाउने, यति गर्दा पनि मजाले खिल्ली उडाएर व्यवस्था गरिरहन्छ भने बुझ्नु उसले अरूको साथ पाएर कहिले नफर्कने गरी गइसक्यो सम्झनु। भुल्न त कहाँ सकिन्छ र। आत्महत्या गरौँ भन्ने सोच पनि आउँछ तर त्यसलाई तत्कालै दिमागबाट हटाइहाल्नुपर्छ। विगतमा भएका हरेक क्रियाकलापले उसको इज्जतमा खोट नलगाइकन आफ्नो करियरलाई झन् मजबुत बनाउनेतिर लाग्दा बेस होला। बिस्तारै आफ्नो जिन्दगीमा अरूको प्रवेश हुन्छ अनि भुल्दै पनि जान सकिन्छ, नभेट्युन्जेल मात्र हो छटपटी हुने लेख्नु भएको छ। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। अर्को साथी हुनुहुन्छ सोनाम तामाङ भोजपुरबाट, उहाँसँग कुरा गर्छु। सोनामजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद भाइ। सोनामजी, भोजपुर कहाँनिर हो ठाउँ? भोजपुर नगरपालिका 1 पर्छ भाइ, भोजपुरै हो। ए नगरपालिका पनि भोजपुर जिल्ला पनि होइन। ल अब तपाईँको पनि मुक्तक सुनौ। धन कमाउने छु, नाम कमाउने छु, त्यो भन्दा अझ धेरै इज्जत कमाउने छु। धन कमाउने छु, नाम कमाउने छु, त्यो भन्दा त अझ धेरै इज्जत कमाउने छु। भन्छन् दुनियाँले भनुन् जे भन्छन्, भन्छन् दुनियाँले भनुन् जे भन्छ, भन्नेहरूको मुखमा एक दिन बुच्चो लगाउने छु, भन्नेहरूको मुखमा एक दिन बुच्चो लगाउने छु।
परि आयो भने त्यो धन यसै जान्छ, परि आयो भने त्यो धन यसै जान्छ, धनको पछि मात्रै लाग्ने मन यसै जान्छ। परि आयो भने त्यो धन यसै जान्छ, धनको पछि मात्रै लाग्ने मन यसै जान्छ। जिन्दगीमा अरू अरू थुप्रै महत्त्व छन्, जिन्दगीमा अरू अरू थुप्रै महत्त्व छन्। धन धन मात्रै भन्दा जीवन यसै जान्छ, धन धन मात्रै भन्दा जीवन यसै जान्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। हस्, साताको 6 मुक्तक अन्तर्गत अझै 3वटा मुक्तक बाँकी छ। अब फोनमा चाहिँ साथीहरूसँग कुराकानी गर्न भ्याइँदैन होला, अन्तिममा भन्नुपर्ने कुरा पनि छ कि, त्यही भएर बहकिनी मन सुनिरहनु भएको छ तपाईँ। म छु महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ कुमार परियार, अनि थुप्रै रेडियोमा थुप्रै प्राविधिक साथीहरू हुनुहुन्छ। साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक छ, 3वटा चाहिँ अघि पढिसकेँ। 4थो नम्बरको मुक्तक कमल पौडेलको हो। यसरी तनाव दिन कसरी सकेको होला, यत्रो जोखिम लिन कसरी सकेको होला। यसरी तनाव दिन कसरी सकेको होला, यत्रो जोखिम लिन कसरी सकेको होला। बिहान पढेको कुरा साँझ बिर्सने दिमागले भूपू प्रेमिका सम्झिन कसरी सकेको होला। 5औं मुक्तक DS बैरागी, रुकुम पश्चिमका हुनुहुन्छ। नाटक देखाउँछ आँसु झारी अचम्म लाग्छ, कहाँ पुग्ला मानवता नकारी अचम्म लाग्छ। नाटक देखाउँछ आँसु झारी अचम्म लाग्छ, कहाँ पुग्ला मानवता नकारी अचम्म लाग्छ। जातीय विभेद विरुद्ध युद्ध लडेको कमरेड स्वीकार्न सक्दैन दलित बुहारी अचम्म लाग्छ, स्वीकार्न सक्दैन दलित बुहारी अचम्म लाग्छ। र अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत 6औं मुक्तक जयकुमार माझी, एलोन दाङ, हाल भारत गोवामा हुनुहुन्छ। गोवा उच्चारण गर्न अलिक कस्तो गाह्रो जस्तो लागेको। गर्ने गर्छु धेरै चकचक, मन बदलिन सक्छ, बन्न सक्छु कसैको बाधक, मन बदलिन सक्छ। गर्ने गर्छु धेरै चकचक, मन बदलिन सक्छ, बन्न सक्छु कसैको बाधक, मन बदलिन सक्छ। यसकारण पनि तिमी टाढै घरजम गरी बस्नु, यसकारण पनि तिमी टाढै घरजम गरी बस्नु। भेटियौँ भने पटक पटक मन बदलिन सक्छ, भेटियौँ भने पटक पटक मन बदलिन सक्छ। साताको 6 मुक्तक पनि वाचन गरेँ। 9:46 गइसकेको छ। केही साथीहरूको विचार पढ्नु छ कि आजको विषय सहनलाई एकदम गाह्रो हुने अवस्था हुन्छ नि। प्रेममा कतिपयले यस्तो भोग्नै परेको हुन्छ कि प्रेम गरिरहेको मान्छेले छोडेर जान लागेको जस्तो बेला, अब म टाढिन्छु भने जस्तो व्यवहारहरू देखाइरहेको हुन्छ नि। पहिलेको जति कन्ट्याक्टमा नरहने, फोन पनि त्यति रिसिभ नगर्ने, कुरा गरिहाल्यो भने पनि बहाना बनाएर राख्ने, भेट्न पनि नखोज्ने, यस्तै हुँदाखेरि जुन मनमा चोट परिरहेको हुन्छ नि, जुन छटपटी, त्यति बेला के गर्ने होला भन्ने, कसरी सोच्ने होला त्यति बेला भन्ने विषय हो। केही साथीहरूको विचार मैले पढेँ र केही साथीहरूको विचार फेरि पढ्न मन लागेको छ। अरू थप साथीहरूको बहकिनी मनको फेसबुक पेजमा नै आएको विचारहरू मध्येबाट रमेश विश्वकर्माले लेख्नु भएको छ। मन परेको मान्छे टाढा बन्नुको कारण पहिले आउनुपर्छ। टाढा बन्न उसैले खेल खेलेको भए टाढा बन्न दिनुहोस् र विगतलाई भुल्ने कोसिस गर्नुहोस्। यदि आफ्नो कमजोरी भए साँचो माया गर्नेले पक्कै सुधार्ने मौका दिनेछ र सुधार्दै लैजानुपर्छ भनेर लेख्नु भएको छ। सुन्दर लिम्बू लेख्नुहुन्छ, यो समय भनेको यस्तो समय हो कि जुन कल्पनाभन्दा बाहिर जान्छ, अपत्यारिलो हुन्छ। कतिले सहन सक्छ, कतिले सहन सक्दैन, किनकि यो 2 अक्षर प्रेम यस्तै हो। कति कुरामा झुक्नु पनि पर्छ, तर हुने हार दैव नटार हुने कुरो भएर नै छोड्छ। कतै विचलित नभई यसलाई समाधान गर्न सक्नुपर्छ लेख्नु भएको छ। यसै गरी अर्को विचार म यहाँनिर पढ्छु। लक्ष्मी उपाध्यायले लेख्नु भएको छ, प्रेम गरिरहेको मान्छेले किन बाटो मोड्न खोजेको हो, खास कारण पत्ता लगाई म कस्तो तरिकाले प्रेम गरिरहेको छु बुझ्नु आवश्यक हुन्छ। दुवैतर्फ भए हो, एकतर्फी प्रेमले हुँदैन, छोड्दा नै राम्रो हुन्छ भनेर लेख्नु भएको छ भने। यसै गरी अर्को विचार छ यहाँ, मन्जु खनाल ओलीले लेख्नु भएको छ, जिन्दगीमा आफूले रोजेकै चिज पाउने मान्छे कम नै हुन्छ, नपाउने चिज नै भयो माया, अब पाइँदैन थाहा भयो, रोएर कराएर चिच्याएर गर्नु के। यस्तो अवस्थामा आफ्नो सहने शक्ति बढाएर टाढा हुनेलाई हाँसी पो पठाउन सक्नु, अनि पो बल्ल साँचो माया, होइन भने त माया गर्ने मान्छेलाई खुट्टा छोपेर रोक्नै पर्दैन भनेर लेख्नु भएको छ। यो विषयमा म आफ्नो पनि विचार राख्छु। अब चाहिँ कार्यक्रमको अन्तिमतिर छु। यो यस्तो कठिन अवस्था हो कि यतिखेर चाहिँ अरू साथीहरूसँग सल्लाह चाहिँ मागिन्छ, के गर्ने होला, कसो गर्ने होला भनेर। तर फेरि जस्तै साथीले उसँग कुरा नगर केही समय चाहिँ नबोल, त्यसपछि ऊ आफैले बोल्न आउँछ तँसँग। यदि बोल्न आएन भने चाहिँ ऊ गइसक्यो भनेर सम्झे हुन्छ। भनेपछि साथीसँग कुरा गर्दा हुन्छ अब म उसलाई फोन गर्दिनँ, म्यासेज गर्दिनँ भनिन्छ। अनि एकछिन उसको फोन आउँदैन, अलि पछिसम्म नै फोन आउँदैन, अझै नै फोन आउँदैन, अनि आफैले डायल गर्न मन लाग्छ, अनि रोइकराइ गर्न मन लाग्छ, किन तिमीले यस्तो गरेको भन्न मन लाग्छ।
यो यस्तै हुन्छ यो अवस्था भनेको। सकेसम्म सबै कुरा म तयार छु, जे भने नि तयार छु, तर तिमी नजाऊ भन्ने एउटा मात्रै शर्त त्यस्तो रहन्छ। के सोच्नुपर्छ होला भन्नेमा चाहिँ म एक दुईवटा उदाहरण राख्छु। एकपटक स्वामी विवेकानन्दले आफ्ना गुरु रामकृष्ण परमहंससँग जीवनका केही अप्ठ्याराहरूको विषयमा सोध्दै रहेछन् कि विवेकानन्दले सोधेछन् कि आज जीवन यति जटिल किन छ गुरु? रामकृष्ण परमहंसले जवाफ दिए, जीवनलाई विश्लेषण गर्न बन्द गरिदेऊ, यसले जीवनलाई झन् जटिल बनाउँछ, जीवनलाई मात्र जीव, व्याख्या नगर। तब फेरि विवेकानन्दले सोधे, असल मान्छेले सधैँ किन दुःख पाउँछन्? रामकृष्णले भने, हिरा रगडिएपछि मात्रै चम्किन्छ, शुद्ध हुनका लागि सुनलाई आगोमा पकाउनुपर्छ, खार्नुपर्छ। त्यस्तै असल मानिसहरूले दुःख पाउने होइन, उनीहरूले परीक्षाहरूबाट गुज्रिनुपर्छ। यस अनुभवबाट उनीहरूको जीवन झन् राम्रो हुन्छ, यो अनुभव बेकार जाँदैन। एकछिन चुप बसेर फेरि विवेकानन्दले अर्को प्रश्न गरे, कठिन समयमा पनि उत्साह जोगाइराख्ने उपाय के हो? रामकृष्णले भने, जहिले पनि अझै कति हिँड्न बाँकी छ भन्नेमा होइन कि अहिलेसम्म कति हिँड्न सकेछु भन्नेमा ध्यान देऊ। जे जति पाइएको छ त्यसको गणना गर, जे पाइएन त्यसलाई होइन। यो कुराकानी अगाडि बढ्दै गयो। जीवनका गहन पक्षहरूमा प्रश्नोत्तर चलि नै रहेको थियो। विवेकानन्दले फेरि सोधे, मानिसहरूको कुन कुराले तपाईँलाई अचम्म लाग्छ? रामकृष्ण मुसुक्क मुस्कुराएर बोले, जब उनीहरू कष्टमा हुन्छन् तब भन्छन् मनै किन, मलाई नै किन। तर जब सुखमा डुबिरहेका हुन्छन् त्यो बेला कसैले सोच्दैनन् मनै किन अथवा मलाई नै सुख किन। यति सुनेपछि विवेकानन्दले फेरि सोध्छन्, गुरु मैले आफ्नो जीवनको सर्वोत्तम कसरी प्राप्त गर्न सक्छु? तब रामकृष्ण भन्छन्, बिना कुनै पश्चाताप आफ्नो अतीतको सामना गर, पूर्ण आत्मविश्वासका साथ आफ्नो वर्तमानलाई सम्हाल र निडर भएर आफ्नो भविष्यको तयारी गर। रामकृष्णको यो जवाफ मलाई साह्रै घत परेको हो। बिना कुनै पश्चाताप आफ्नो अतीतको सामना गर, पूर्ण आत्मविश्वासका साथ आफ्नो वर्तमानलाई सम्हाल र निडर भएर आफ्नो भविष्यको तयारी गर। यो अवस्थामा गर्नुपर्ने त्यो प्रेम छुट्न लागेको बेलामा पनि यही हो कि पूर्ण आत्मविश्वासका साथ आफ्नो वर्तमानलाई सम्हाल र निडर भएर आफ्नो भविष्यको तयारी गर। यस्तो बेला कठोर निर्णय लिन बडो सकस पर्छ, रोनाधोना कुरा नै गरिरहन मन लागिरहन्छ। तर यसरी त कहाँ हुन्छ र फेरि? बरु यस्तो बेलामा त चिलले जसरी आँट गर्नुपर्छ। तपाईँहरू कतिलाई थाहा छ चिलले के गर्छ भन्ने? ठिक छ, म भन्छु त्यो चाहिँ। मैले बहकिने मनमा पहिला पनि भनेको छु होला। चिलको आयु चाहिँ 70 वर्षको हुन्छ, तर पुरा जीवन बाँच्न चिलले जीवनमा एकपटक निकै नै कठिन निर्णय लिनुपर्ने हुन्छ। जब चिल 40 वर्षको हुन्छ तब यसको ठुँडले शिकार गर्नै नसक्ने हुन्छ। ठुँड बोधो र लचिलो हुन्छ, यसले केही च्याप्नै सक्दैन। तब चिलको अगाडि दुईवटा मात्र विकल्प हुन्छ, कि केही खानै नसकेर मर्ने कि नयाँ परिवर्तनको लागि तयार हुने। तब त्यो चिलले बेग हानेर उडेर गएर अग्लो चट्टान माथि जान्छ र ठुँडले त्यो चट्टानमा जोडले हान्न थाल्छ। त्यति बेलासम्म हान्छ जति बेलासम्म त्यो ठुँड झर्दैन। त्यो ठुँड भाँचिएर झरिसकेपछि फेरि उडेर आउँछ र पहिलेकै ठाउँमा बस्छ र केही समयमा नयाँ ठुँड पलाउँछ र फेरि बाँकी 30 वर्षको जीवन शानदारसँग बाँच्ने गरी तयार भएर बाहिर निस्कन्छ। त्यसैले जीवनको त्यो समयमा कठिन निर्णय लिनै पर्छ। आजको विषय जुन त्यो प्रेम छुट्न लागेको अवस्थामा आउने व्यक्ति, तपाईँ, म, जोसुकैले पनि अल्झेर बसेर हुँदैन, त्यसमा वारपार गर्नै पर्छ। कठिन निर्णय लिन सकिएन भने जान्छ, यतिकै समय जान्छ, कतिको जीवन पनि जान्छ। तर आँट लिएर त्यो परिवर्तन स्वीकार गर्न सकियो भने र त्यो कठोर निर्णय लिन आफूलाई तयार गर्न सकियो भने कि वार हुन्छ कि पार हुन्छ। तर त्यो बिचमा अल्झिएर त्यो नजिउँदो नमर्दो अवस्थामा बसेर सधैँ तनाव लिएर बस्नु भने पर्दैन। यतिन्जेल बहकिने मन सुनेर बस्ने सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि बहकिने मनको अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्नुपर्ने बेला भइसकेको छ। बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। अनि बहकिने मन नामको युट्युब च्यानलमा पनि यो कार्यक्रम हामी राख्छौँ। बहकिने मनको अन्तिममा आजको विषयसँग मिल्दोजुल्दो मुक्तक वाचन गर्दै म महावीर विश्वकर्मा पनि छुट्टिन्छु। जतनसँग अवस्थालाई स्याहार गर्नुपर्छ, ढुक्कसँग होइन अलि हतार गर्नुपर्छ। जतनसँग अवस्थालाई स्याहार गर्नुपर्छ, ढुक्कसँग होइन अलि हतार गर्नुपर्छ। के हुने हो भन्ने डरले लास्टै तनाव दिन्छ। मन कठोर बनाएर वारपार गर्नुपर्छ। मन कठोर बनाएर वारपार गर्नुपर्छ। हस्, जान्छु, अर्को हप्ता आउँछ नि। नमस्कार।